नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई सर्भेयर कम्पास के हो, कस्तो हुन्छ हैन त्यसको बारेमा चाहिँ डिटेल जानकारी दिन्छु आजको भिडियोमा है। यहाँ हेर्न सक्नुहुन्छ यो मसँग सर्भेयर कम्पास पनि अवेलेबल छ र यो कम्पासको टप भ्यू पनि बनाएको छु, त्यस्तै त्यसको क्रस सेक्सन भ्यू पनि बनाएको छु ताकि सबै पार्ट चाहिँ क्लियर भिजिबल होस्, तपाईलाई बुझ्नमा आओस् त्यसको लागि गरेको छु। यहाँ म यसको स्ट्यान्ड पनि राखेको छु है, सर्भेयर कम्पास या यो कम्पासको लागि राखेको छु। त्यस्तै हेर्न सक्नुहुन्छ त्यसका पार्ट्सहरु हैन, पार्ट्स अफ सर्भेयर कम्पास कुन कुन पार्टहरु हुन्छ। अब कुरा चाहिँ यहाँबाट गरौँ है। यहाँ हेर्न सक्नुहुन्छ यो ग्रेजुएटेड सर्किलको चाहिँ फिगर चाहिँ बनाएको छु। टपबाट हेर्दाखेरि कस्तो देखिन्छ त यस्तै देखिन्छ है। सर्भेयर कम्पासलाई हेर्दाखेरि माथिबाट हेर्नुभयो भने टपबाट कस्तो देखिन्छ, यस्तो देखिन्छ। अब यसमा तपाईले हेर्न सक्नुहुन्छ यो म्याग्नेटिक निडल हो र म्याग्नेटिक निडल हाम्रो कस्तो छ, एज टाइपको छ है, एज टाइपको छ। जसरी तपाईले प्रिज्मेटिक कम्पासमा ब्रोड टाइपको हेर्नु भएको थियो, यसमा चाहिँ कस्तो छ, एज टाइपको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले एज टाइपको छ हैन। र साथसाथै तपाईले हेर्न सक्नुहुन्छ कि यहाँ चाहिँ वेस्टमा 90 डिग्री र इस्टमा पनि 90 डिग्री, तर यो जुन नर्थ र साउथमा छ त्यो 00 डिग्री छ है। नर्थ र साउथमा के गरिएको छ, 00 डिग्री हुन्छ यसमा। र यसले चाहिँ के गर्छ, सर्भेयर कम्पासले क्वाड्रेन्टल बेरिङ चाहिँ नाप्ने गर्छ। जसरी तपाईले प्रिज्मेटिक कम्पासमा हेर्नु भएको होला कि प्रिज्मेटिक कम्पासले के नापिरहेको थियो, होल सर्किल बेरिङ, तर यसले के गरिरहेको छ, क्वाड्रेन्टल बेरिङ नापिरहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो क्वाड्रेन्ट, यो क्वाड्रेन्ट, यो क्वाड्रेन्ट, यो क्वाड्रेन्ट, जम्मा चाहिँ चारवटा क्वाड्रेन्ट र क्वाड्रेन्टमा बेस्ड भएर चाहिँ यसले चाहिँ के गरिरहेको हुन्छ, एंगल चाहिँ मेजर गरिरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँदेखि 0 देखि यहाँ 90 सम्म चाहिँ जान्छ, फेरि यहाँबाट पनि 0 देखि 90 सम्म जान्छ, त्यस्तै 0 देखि 90 सम्म, 0 देखि 90 सम्म। अब यो क्लकवाइज र एन्टी क्लकवाइज दुवैमा चाहिँ मेजर गरिरहेको छ है। यसले के गरिरहेको छ, क्लकवाइज र एन्टी क्लकवाइज दुवैमा चाहिँ मेजर गरिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ केमा छ, एन्टी क्लकवाइजमा गएको छ। त्यस्तै यो यहाँ चाहिँ यो क्वाड्रेन्टमा चाहिँ नाप्नु भयो भने एनडब्ल्यू क्वाड्रेन्टमा तपाईको कस्तो हुन्छ, एनडब्ल्यू क्वाड्रेन्टमा यो क्लकवाइजमा जान्छ, तर तपाईले एसडब्ल्यू क्वाड्रेन्टमा जुन नाप्नु भयो भने त्यो कस्तोमा जान्छ, तपाईको एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ नाप्नु पर्छ। त्यही भएर के हुन्छ यसमा, सर्भेयर कम्पासमा क्लकवाइज र एन्टी क्लकवाइज दुवैमा चाहिँ एंगल चाहिँ मेजर भइरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ नर्थमा चाहिँ 0 छ हैन, त्यस्तै चाहिँ साउथमा चाहिँ के छ, 0 छ र ईस्टको ठाउँमा वेस्ट र वेस्टको ठाउँमा चाहिँ ईस्ट राखिएको छ है। यस्तो हुन्छ सर्भेयर कम्पासमा। सर्भेयर कम्पासमा के हुन्छ भन्दाखेरि तपाईको ईस्टको ठाउँमा वेस्ट हुन्छ र वेस्टको ठाउँमा ईस्ट हुन्छ। यहाँ हेर्नुभयो भने यसमा तपाईले हेर्न सक्नुहुन्छ कि यहाँ ईस्टको ठाउँमा के छ, यहाँ चाहिँ हेर्नुस् यस्तो, यस्तै ठ्याक्कै यस्तै गर्नुभयो भने तपाईको यो नर्थ र यो साउथ, र यतातिर चाहिँ डब्लु दिएको छ है, वेस्ट, जहाँ चाहिँ के हुनु पर्यो, ईस्ट हुनु पर्यो, तर वेस्ट दिएको छ र वेस्ट हुने ठाउँमा ईस्ट दिएको छ। यो किन दिएको छ भन्दाखेरि यसको चाहिँ एउटा सेपरेट भिडियो म तपाईलाई बनाएर दिन्छु है। यसको र प्रिज्मेटिक कम्पासमा तपाईको नर्थमा किन चाहिँ 180 डिग्री र वेस्टमा साउथमा तपाईको किन चाहिँ 0 डिग्री दिएको छ, 360 डिग्री, त्यो कुरा चाहिँ त्यो दुवै कुरालाई चाहिँ म त्यो एउटा भिडियोमा सेपरेट भिडियोमा चाहिँ प्रष्ट पार्ने छु है। र यहाँ हेर्नु भयो भने यो के हो, अब्जेक्ट भेन। यहाँ हेर्न सक्नुहुन्छ यो अब्जेक्ट भेन हो जसमा के लागेको छ, हर्स हेयर लागेको छ, र यो के हो, यो हो आई भेन हैन, आई भेन। र यसमा तपाईले हेर्न सक्नुहुन्छ एउटा स्लिट काटेको छ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुस् यो के हो, यसबाट चाहिँ हामी के हेर्छौं, टार्गेटलाई चाहिँ बाइसेक्ट गरिरहेको हुन्छ यस्तो है, यही पालबाट। त यो के हो, आई भेन भयो हैन। त्यस्तै यो बक्स हेर्नुभयो, यो मेटलको बक्स छ। त्यस्तै चाहिँ पिभोटको कुरा गर्दाखेरि यसमा पनि पिभोट हुन्छ है, पिभोट हुन्छ ताकि हाम्रो जुन निडल छ, म्याग्नेटिक निडल, त्यो चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गरोस्, त्यसको लागि एउटा पिभोट छ। पिभोटको साथसाथै त्यहाँ चाहिँ के गरेको छ, म्याग्नेटिक निडललाई राख्नको लागि पिभोटसँग त्यो के गरिएको छ, एउटा एगेट क्याप चाहिँ राखेको छ, जसलाई एंगल क्याप पनि भनिएको छ, एगेट क्याप। र एगेट क्याप केबाट बनिएको हुन्छ, एकदमै उच्च अपघर्षण
पदार्थबाट बनेको हुन्छ ताकि चाहिँ हाम्रो चाहिँ यो जुन बेरिङ छ यो चाहिँ नबिग्रियोस् त्यसको लागि र छिटो छिटो नघिसियोस् त्यसको लागि चाहिँ त्यो उच्च अपघर्षणवाला पदार्थले चाहिँ त्यो बनेको हुन्छ। र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ यो जुन हेर्नु भइरहेछ निलो लाइनमा यस्तो यो के हो हाम्रो म्याग्नेटिक निडल हो र म्याग्नेटिक निडलमा एउटा राइडर पनि दिएको हुन्छ है। राइडर यो हेर्न सक्नुहुन्छ तपाईँले यो जुन कालो जुन सानो जुन लगाइएको छ राइडर छ है। त्यो डिपलाई चाहिँ मिनिमाइज गर्नका लागि के गरिएको हुन्छ यो राइडर लगाइएको हुन्छ। त्यस्तै यसमा तपाईँले हेर्नुभयो भने म्याग्नेटिक निडल के छ स्वतन्त्र छ हैन, स्वतन्त्र छ हेर्न सक्नुहुन्छ यो कसैसँग चाहिँ एट्याच छैन स्वतन्त्र छ र जुन ग्रेजुएटेड सर्किल जुन छ यहाँ हेर्न सक्नुहुन्छ ग्रेजुएटेड सर्किल त्यो ग्रेजुएटेड सर्किल यसमा के गरिएको छ सर्भेयर कम्पासमा त्यो बक्ससँग चाहिँ एट्याच छ है। के बक्ससँग चाहिँ एट्याच छ। तपाईँले बक्सलाई मोमेन्ट गराउनु भयो भने ग्रेजुएटेड सर्किल चाहिँ के हुन्छ बक्सको साथै चाहिँ के भइरहेको हुन्छ मुभ भइरहेको हुन्छ किनभने त्यो बक्ससँग चाहिँ एट्याच भएको छ। र त्यस्तै तपाईँले लिफ्टिङ पिन पनि हेर्नु भइरहेको होला। लिफ्टिङ पिन यो लिफ्टिङ पिन यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ हेर्नुहोस् यो लिफ्टिङ पिन हो र लिफ्टिङ पिन के हुन्छ भन्दाखेरि तपाईँले यसलाई चाहिँ यसरी फोल्ड गर्नुभयो राख्नुभयो भने लिफ्टिङ पिन र यसको यस्तो एरेन्जमेन्ट गरेको हुन्छ कि तपाईँले यस्तो गर्ने बित्तिकै यसको के हुन्छ तपाईँको यो लिफ्टिङ पिन छ त्यो माथि जान्छ र माथि भएर यसले यो जुन म्याग्नेटिक निडल छ त्यसलाई के गरिदिन्छ त्यो त्यसमा टाँसिदिन्छ है ग्लासमा टाँसिदिन्छ। यो जुन रातो लाइन जुन हेर्नु भइरहेछ तपाईँले यो ग्लास हो है र ग्लासमा टाँसिदिन्छ ताकि यो चाहिँ हिलडोल नगरोस् र त्यसको चाहिँ बेरिङ चाहिँ राम्ररी रहोस् त्यसको लागि म्याग्नेटिज्म पनि राम्रो रहोस् त्यसको लागि चाहिँ के गरिएको हुन्छ यो दिएको हुन्छ है लिफ्टिङ पिन। यति कुरा तपाईँले बुझ्नुभयो हैन। यो सबै कुरा मैले चाहिँ गरिसकेँ यसमा र यसमा चाहिँ यही कुराहरू हुन्छ। यसमा चाहिँ तपाईँको एडजस्टिङ मिरर जुन हुन्छ त्यो चाहिँ लागेको हुँदैन यसमा प्रिज्मेटिकमा लागेको हुन्छ र यो जुन हुन्छ यसलाई तपाईँ यसबाट सर्भे गर्नुभयो भने सर्भेयर कम्पासबाट अनि तपाईँको चाहिँ यो के छ यो स्ट्यान्ड जुन छ हैन ट्राइपोड स्ट्यान्ड मोस्ट इसेन्सियल हुन्छ है। मतलब राख्नै पर्छ तपाईँलाई बिना यसको चाहिँ यसबाट तपाईँ कामै गर्न सक्नुहुन्न। यसबाट तपाईँले सर्भेयर कम्पासबाट यदि तपाईँ सर्भे गर्दै हुनुहुन्छ भने तपाईँले यो ट्राइपोड चाहिन्छ नि चाहिन्छ। त यहाँ यही कुराहरू म चाहिँ यो भाषामा लेखेको छु थ्योरीमा लेखेको छु। यदि हेर्ने हो भने सुरुबाट गरौँ त के लेखेको छ ग्रेजुएटेड सर्किल इज अट्याच्ड टु द बक्स नट विथ द म्याग्नेटिक निडल। म्याग्नेटिक निडलसँग के हुन्छ एट्याच्ड भएको हुँदैन ग्रेजुएटेड सर्किल यो बक्ससँग चाहिँ भएको हुन्छ र तपाईँ हेर्न सक्नुहुन्छ यो ग्रेजुएटेड सर्किल जुन छ त्यो के छ हाम्रो बक्ससँग चाहिँ एट्याच छ र बक्सलाई मोमेन्ट गराउँदाखेरि यो पनि मोमेन्ट भइरहेछ र यो जुन म्याग्नेटिक निडल छ त्यो स्वतन्त्र छ यसमा चाहिँ केही कुरा चाहिँ एट्याच भएको छैन। त्यस्तै चाहिँ तपाईँले हेर्नुभयो भने म्याग्नेटिक निडल इज फ्री फ्रम बक्स एन्ड ग्रेजुएटेड सर्किल र बक्सबाट के हुन्छ म्याग्नेटिक निडल हाम्रो फ्री हुन्छ है त्यस स्वतन्त्र हुन्छ त्यसबाट। त त्यसपछि त्यो कुरा हो। त्यस्तै चाहिँ द एज बार म्याग्नेटिक निडल फ्लोट्स फ्रीली ओभर द पिभोट हैन। पिभोटबाट के हुन्छ एउटा पिभोट छ र पिभोटमा के गरिएको हुन्छ हाम्रो फ्रीली चाहिँ सस्पेन्डेड भएको हुन्छ फ्लोट गरिरहेको हुन्छ हाम्रो के यो म्याग्नेटिक निडल। त्यस्तै चाहिँ एउटा यो छुट्यो हैन मुभमेन्ट अफ बक्स द ग्रेजुएसन सर्किल मुभ विथ द बक्स बट नट म्याग्नेटिक निडल नट मुभ विथ द बक्स। के छ मुभमेन्ट अफ बक्सलाई मुभमेन्ट गराउँदाखेरि ग्रेजुएसन सर्किल के हुन्छ मुभ हुन्छ तर यो जुन म्याग्नेटिक निडल छ त्यो चाहिँ मुभ हुँदैन किनभने त्योसँग चाहिँ एट्याचमेन्ट छैन त्यही भएर। त्यस्तै चाहिँ movement of line of sight the graduation circle is also moved। यहाँ हेर्न सक्नुहुन्छ यो के हो अब्जेक्ट भेन यो हाम्रो आई भेन र यसरी हेर्नुभयो भने यो साइट हो यसरी जान्छ नि एउटा साइट हाम्रो साइट जुन छ साइटलाई तपाईँले चाहिँ मुभ गराउनु भयो हैन मुभमेन्ट अफ लाइन अफ साइटलाई मुभ गराउनु भयो भने तपाईँको ग्रेजुएसन सर्किल जुन छ त्यो पनि मुभ हुन्छ है। कुरा ध्यान दिनुस् यसमा साइटिङ एन्ड भ्युइङ क्यान नट बी डन सिमुल्टेनियसली। जसरी तपाईँले प्रिज्मेटिक कम्पासमा यसरी एकै ठाउँमा चाहिँ राखेर तपाईँले यसरी टार्गेटलाई बाइसेक्ट पनि गर्नुहुन्थ्यो र यहाँ रिडिङ पनि पढ्नुहुन्थ्यो तर यसमा चाहिँ हुँदैन त्यही कुरा भनिरहेछ साइटिङ एन्ड भ्युइङ क्यान नट बी डन विथ सिमुल्टेनियसली एकैसाथ चाहिँ गर्न मिल्दैन। अब तपाईँलाई चाहिँ जस्ट इक्जाम्पल यो हाम्रो रेन्जिङ रड हो यहाँ हेर्न सक्नुहुन्छ तपाईँ र यसरी तपाईँले के गर्दै हुनुहुन्छ सर्भे गर्दै हुनुहुन्छ है र यसरी मैले के गरेँ टार्गेटलाई बाइसेक्ट गरेँ एकदमै एक्ज्याक्ट बाइसेक्ट भइसकेपछि के गर्छु यहाँ माथिबाट म चाहिँ भ्यू गर्छु कि कति हाम्रो एङ्गल हो माथिबाट हेर्नुपर्छ है। त यसमा चाहिँ एकचोटिमा हुँदैन एकचोटि चाहिँ साइटिङ गर्नुस् हैन टार्गेटलाई साइट गर्नुस् अनि अर्कोचोटि तपाईँ यसबाट रिडिङ पढ्नुस्। त यसमा चाहिँ सिमुल्टेनियसली गर्न सक्दैन दुवै काम।
द ग्रेजुएसन आर इन क्वाड्रेंटल सिस्टम हैविङ, यसमा चाहिँ के हुन्छ ग्रेजुएसन क्वाड्रेंटल सिस्टममा गरेको हुन्छ। म अघि पनि भनिदिएको थियो 0 डिग्री एट नर्थमा के गरेको हुन्छ 0 डिग्री र साउथमा पनि 0 डिग्री गरेको हुन्छ। तर 90 डिग्री कति केमा गरेको हुन्छ इस्ट र वेस्टमा चाहिँ 90 डिग्री हुन्छ है, यही कुरा भनेको छ। त्यस्तै चाहिँ ग्रेजुएसन आर मार्क डाइरेक्टली चाहिँ मार्क गरिएको हुन्छ। दे आर नट इन्भर्टेड देयरफोर रिडिङ इज टेकन बाई डाइरेक्टली भ्युइङ फ्रम द टप क्लास। यसमा जुन ग्रेजुएसन गरिएको हुन्छ मतलब उल्टो हुँदैन, यसमा चाहिँ उल्टो रिडिङ ग्रेजुएसन गरिएको हुन्छ र तपाईले डाइरेक्ट यसरी हेर्न सक्नुहुन्छ, डाइरेक्ट बुझ्नुभयो, त्यही कुरा भनिएको छ। त्यस्तै चाहिँ एंगल इज क्लकवाइज एन्ड एन्टी क्लकवाइज बट बोथ आर इन ग्रेजुएटेड सर्किल अफ सर्भेयर कम्पास। एंगल अफ क्लकवाइज एन्ड एन्टी क्लकवाइज है, के भनिरहेको छ कि क्लकवाइज र एन्टी क्लकवाइज तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। मैले अघि पनि बुझाएको थिएँ कि यसमा चाहिँ के हुन्छ सर्भेयर कम्पासमा तपाईले एंगल चाहिँ क्लकवाइजमा पनि र एन्टी क्लकवाइजमा पनि लिन सक्नुहुन्छ है, त्यही कुरा लेखिएको छु। त्यस्तै चाहिँ यहाँ हेर्नुहोस् दिस इन्स्ट्रुमेन्ट क्यान नट बी युज्ड विदाउट अ ट्राइपोड, बिना ट्राइपोड के तपाईँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्न है। त यसमा चाहिँ तपाईलाई चाहिन्छ सर्भे गर्दाखेरि सर्भेयर कम्पासबाट, अनि यसमा चाहिँ ट्राइपोड चाहिन्छ। त्यस्तै चाहिँ इक्वल इम्पोर्टेन्स अफ 4 डाइरेक्सन इस्ट वेस्ट नर्थ साउथ, इस्ट वेस्ट नर्थ साउथ यो सबैको एकदमै चाहिँ इक्वल महत्त्व हुन्छ। किनभने तपाईले हेर्न सक्नुहुन्छ यसमा चाहिँ क्वाड्रेंटल बेरिङ चाहिँ मेजर गरिरहेको हुन्छ, त्यही भएर के हुन्छ यसको चाहिँ इक्वल महत्त्व हुन्छ, सबैको एकदम महत्त्व हुन्छ। त यो हेर्नुभयो तपाईले सबै पोइन्टहरु हैन। यो सर्भेयर कम्पासको बारेमा तपाईले चाहिँ थ्योरी सोधिदियो भने यस्तै तपाईले एक दिन 1 मार्क पनि टिचरलाई काट्ने चाहिँ ठाउँ मिल्दैन। त्यस्तै तपाईले यो पुरै चाहिँ बुझ्नुभयो, यदि कुनै ठाउँमा चाहिँ बुझ्नमा आएको छैन भने तपाईँ कमेन्ट गर्नुस्, र बुझ्नमा आएछ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुस्। बिदा हुनु पूर्व म यही भन्न चाहन्छु कि च्यानललाई सब्स्क्राइब त गर्नु नै गर्नु र भिडियोलाई लाइक पनि गर्नु, शेयर पनि गर्नुस्, ताकि मलाई पनि इनर्जी मिलिरहन्छ नि तपाईहरुबाट। हस्, धन्यवाद।